राष्ट्रको शान हाम्रो किसान। नमस्कार, कृषि बहसमा स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा हामी कृषि क्षेत्रका विभिन्न गतिविधिसँग सम्बन्धित भएर कुराकानी गर्ने गर्दछौँ। आज हामी कृषि बहसमा मुना कृषि लिमिटेडले सञ्चालन गरेको मुना कृषि बजार के हो त, यसले के काम गर्छ, किसानका हकहितका निम्ति यसले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कृषि बहसमा हुनुहुन्छ मुना कृषि लिमिटेडका अध्यक्ष युवराज गुरुङ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँले मुना कृषि बजार सञ्चालन गरिरहनु भएको छ। कति भयो सञ्चालन गर्नुभएको चाहिँ मुना कृषि बजार? यो बजार नै सञ्चालन गरेको चाहिँ गत कार्तिक 1 गतेबाट हामीले सुरु गरेको। कुन उद्देश्यले सञ्चालन गर्नुभयो? हामीले चाहिँ नेपालमा उत्पादित स्थानीय लोकल चिजहरू, यहाँको रैथाने चिजहरू र एकदमै गाउँघरमा उब्जनी गरिएको तर त्यसले बजारसँग चाहिँ नपुगेको त्यस्तो किसिमको कृषि उपजहरूलाई जो स्वस्थ छ त्यसको चाहिँ बजारीकरणमा हामीले विशेष जोड दिएका छौँ। हामीले कृषि उपज कहाँबाट ल्याउनुहुन्छ यहाँले बजारमा? अहिले हामी एकदमै सुरु अवस्थामा छौँ, त्यसैले हामी बल्ल 53 जिल्लामा पुग्न सकेका छौँ। हामी 77 जिल्लामा पुग्ने हाम्रो अभिप्राय छ। कति प्रकारका प्रोडक्टहरू छन् बजारमा अहिले? अहिले हामी प्रोडक्टको आइटम चाहिँ हाम्रो 1100 भन्दा माथि छ। त्यसको अब जस्तो एउटै प्रोडक्टको पनि त्यहाँ 2-3टा प्रोडक्टहरू कुनै अब आधा केजीको 1 केजीको त्यसरी जोड्ने हो भने हामी 1500 आइटम जतिमा पुगेका छौँ। हामी बजारको अवस्था चाहिँ कस्तो छ अहिले बजार सञ्चालन गर्दै गर्दा पछिल्लो समयको? बजार उत्साहप्रद पनि छ, चुनौती पनि छ। प्रतिस्पर्धा स्वस्थ अस्वस्थ सबै खाले छ। हामी सबै खाले परिस्थितिसँग हामी सामना गर्दै सिक्दै त्यसलाई चाहिँ व्यवस्थित गरेर दिगो रूपमा लैजानको लागि हामी कटिबद्ध छौँ। मुना कृषि बजारको विशेषता चाहिँ के छ त? हामीले के पाउँछौँ यसबाट? मुना कृषिको खास चाहिँ के भने यो गैर आवासीय नेपालीहरूले सुरुवात गरेको एउटा नेपालको कृषि क्षेत्रमा योगदान पुर्याउनु पर्छ भन्ने कोणबाट हामीले सुरु गरेको हो। यो हाम्रो व्यवसायलाई हामी सामाजिक उत्तरदायित्व सहितको व्यवसाय भन्छौँ र यो चाहिँ एउटा अभियान पनि हो। हामी र नेपाली चिजहरू, नेपालमा उत्पादित कृषि चिजहरू पनि यसले आन्तरिक तथा विश्व बजारमा पनि पुग्न सक्छ, त्यहाँ पनि हैसियत राख्न सक्छ र त्यसले पनि बजार पाउन सक्छ भन्ने कुरालाई प्रमाणित गर्न हामी लागेका छौँ। कृषि उपज चाहिँ कसरी सङ्कलन गरिरहनु भएको छ यहाँले? अब त टाढा टाढाको ठाउँ पनि पुग्नुहुन्छ यहाँहरू पक्कै पनि, त्यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? हो, हाम्रो एउटा सशक्त पाटो भनेको चाहिँ नेटवर्क छ हाम्रो। हामी आफै एउटा सामूहिक लगानीबाट सञ्चालित एउटा कृषि कम्पनी हो। हामीसँग देशभित्र बाहिरका धेरै लगानीकर्ताहरू हुनुहुन्छ। कति आबद्ध हुनुहुन्छ? अहिले हामी 150 भन्दा बढी छौँ। हामी किसान बाहेकहरू त्यसमा किसानहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, साना साना व्यवसायीहरू हुनुहुन्छ, अनि त्यसमा ठुला खाले व्यवसायीहरू पनि हुनुहुन्छ, हामीसँग विज्ञहरू पनि हुनुहुन्छ, सबै खाले हुनुहुन्छ। हामीसँग सरकारले चाहिँ कतिको प्राथमिकता दिएको छ त यो बजारको लागि? सरकारको नीति तथा कार्यक्रममा चाहिँ बजारीकरण एउटा महत्त्वपूर्ण पाटो हो भन्ने खालको महसुस चाहिँ यो पछिल्लो दिनहरूमा भएको हो कि भन्ने आभास भएको छ। तर त्यसले समय लाग्ला। ठोस अब कार्यक्रम नै आउनको लागि त्यसमा हामीले व्यवहारमै त्यसलाई चाहिँ उपभोग गर्नको लागि त अलिक समय लाग्ला, तर त्यो रियलाइज चाहिँ भएको जस्तो हामीले महसुस गरेका छौँ। सरकारले सहयोग त पक्कै पनि गर्छ भन्ने हामी आश राखेका छौँ। त्यो आशकै पछाडि हिँड्छौँ होइन? नीति चाहिँ के छ त्यसको लागि? हामी सरकारले पनि सहयोग र हामी सरकारलाई पनि सहयोग गर्न चाहन्छौँ। हामी यसको सुरुको हाम्रो सुरुवात नै त्यही ढङ्गले भएको कि हामीले प्रवासमा जुन किसिमको एउटा कृषि क्षेत्रमा जो संलग्न छन् त्यहाँ एकदमै मर्यादित, उनीहरू चाहिँ एकदमै चाहिँ अब सम्पन्न पनि र त्यसमा उनीहरूले चाहिँ एउटा आफ्नो देशमा पनि ठुलो योगदान पुर्याएको हामीले देख्यौँ, हामीले चिन्यौँ र त्यो कुरालाई नेपालमा भए पनि हामीले निजी क्षेत्रले सानो स्केलबाट भए पनि सुरु गरौँ भनेर हामी लागेका छौँ। मुना कृषि बजार स्थापना भएको भर्खरै अब 7-8 महिना त्यस्तै भएको छ होइन? जस्तो कि एउटै छानामुनि धेरै प्रकारका प्रोडक्ट चाहिँ हामी पाउँछौँ। जस्तो कि मुना कृषि बजारमा 40 भन्दा बढी प्रोडक्टहरू छन्। त्यसपछि किसानहरू, त्यसपछि उपभोक्ताहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? हाम्रो चाहिँ खास के भने मुना कृषि बजार चाहिँ, मुना बजार चाहिँ हामी
एकजना ग्राहक भित्र छिरिसकेपछि त्यसमा किचनमा चाहिने सबै कुराहरू मोटामोटी होस् भन्ने हामी चाहन्छौँ। त्यसो भएको हुनाले हामीले त्यहाँ शाकाहारी र मांसाहारी दुवैलाई हामीले लक्षित गरेर हामीले माछा मासु फलफुल तरकारी दुग्धजन्य वस्तुहरू अचार मसला यो सबै चाहिँ गेडागुडी जडीबुटीको आइटमहरू दाल चामलहरू यी सबै कुराहरू हामीले राखेका छौँ। भनेपछि भान्सामा प्रयोग हुने जति पनि सामग्रीहरू छन् त्यो चाहिँ सबै हामीले चाहिँ मुना कृषि बजारमा पकाएर खाने चिजहरू चाहिँ सबै चिज छ, ड्राई फुडहरू पनि छ। केही कुराहरू चाहिँ हाम्रो नेपालमै नपाइने चिजहरू चाहिँ हामीले इम्पोर्ट पनि गरेको छौँ। तर हाम्रो बजारमा भएका 90 देखि 95% चाहिँ हाम्रो नेपालकै कृषि उपजहरू छ। कसरी बिक्री गर्नु भएको छ? यहाँले प्रशोधन पनि गर्नुहुन्छ आफै या कस्तो? हामी अहिले प्रशोधन भन्नाले त्यस्तो पुरै मेकनाइज गर्ने अवस्थामा पुगिसकेका छैनौँ। अहिले हामी त्यसलाई सङ्कलन गरेर हामी त्यसलाई धोइ पखाली त्यसलाई ग्रेडिङ गरेर अनि त्यसलाई चाहिँ राम्रोसँगले प्याकेजिङ गरेर त्यसको सामान्य गुणस्तरहरू चाहिँ हामीले चेक गरेर हामीसँगै सानो एउटा ल्याब पनि छ। ती सबै कुराहरू एउटा प्रक्रिया पुऱ्याएर बेस्ट वेमा कति चाहिँ गर्न सकिन्छ हामीले आफ्नो स्रोत साधनले त्योसम्म चाहिँ हामीले चाहिँ गरिरहेको छौँ। भनेपछि उपभोक्ताको घरसम्म पुग्दा चाहिँ त्यसलाई काट्नु पनि परेन, सरसफाइ नि गर्नु परेन, त्यतिकै अब युज गर्नको लागि चाहिँ लायक हुने भयो यहाँको बजारमा। केलाउन धुन पखाल्न पर्दैन। भनेपछि उपभोक्तालाई त धेरै सजिलो हुने भयो त। अहिले बजार सञ्चालन गर्दै गर्दा होइन यहाँले जुन सोचले बजार सञ्चालन गर्नु भएको छ के कस्ता चुनौतीहरू फेस गर्नुभयो अहिलेसम्म? चुनौती त अब मुख्य कुरो हामीले जो किसानहरूले उत्पादन गरिराख्नु भएको छ त्यो अलिकति व्यावसायिक रूपले अलि ठुलो क्वान्टिटीमा पाइराखेको छैन। जस्तो हामी अन्तर्राष्ट्रिय बजारमा पनि हामीले स्पेस बनाइसकेका छौँ। त्यहाँ हाम्रै ठुलो कम्युनिटी त्यहाँ चाहिँ प्रवासमा छन् र यहीँको चिजहरू उपभोग गरिरहेको छ। हामी त्यहाँ तुरन्त पठाउन सक्छौँ। अब त्यो स्केलमा अलिक ठुलो क्वान्टिटीमा जानको लागि व्यावसायिक किसानहरूको अलिकति कमी छ, त्यो एउटा पाटो भयो। अब त्यसलाई हामीले सङ्कलन गरेर हामीले बजारसम्म ल्याइपुर्याउनको लागि ट्रान्सपोर्टेसनको चुनौतीहरू छ। त्यसमा चाहिँ त्यसको चाहिँ चिस्यान त्यसको कोल्ड चेन मेन्टेनहरू गर्नको लागि त्यो किसिमको समस्या छ। किसानहरूमा पनि इमान्दार ढङ्गले मैले चाहिँ राम्रोसँगले उत्पादन गर्नुपर्छ र राम्रो उत्पादन गरेको चिज चाहिँ राम्रो मूल्य पाउँछु भन्ने खालको त्यो विश्वास चाहिँ पुरै जागिसकेको अवस्थाहरू छैन। यिनै चुनौतीहरूको माझमा चाहिँ हामी लागिरहेका छौँ र बजारमा अब फेरि प्रतिस्पर्धा सबै खाले छ, त्यसलाई पनि हामीले सामना गर्दैछौँ। जस्तो कि टाढा टाढाको ठाउँबाट कृषि उपजहरू ल्याउँदा त होइन बाटोमा बिग्रिने सर्ने अवस्था त धेरै पनि आउँछ होइन, यसलाई यहाँले चाहिँ कसरी फेस गर्नु भएको छ? अब हामी बाहिर एकदम टाढाबाट ल्याउँदाखेरि चाहिँ हामीले सार्वजनिक बसहरूबाटै ल्याउने हो। हामीले चाहिँ किसानले उत्पादन गरेको उसले बेच्न सक्ने अलिकति सामानहरू जति छ त्यहाँको पब्लिक ट्रान्सपोर्टेसनबाट हामीलाई पठाउँछन्, त्यसलाई हामीले रिसिभ गर्छौँ। त्यसरी ल्याउँदाखेरि राम्रोसँगले प्याकेजिङ भएको हुँदैन, बिचमा फुट्ने कामहरू हुन्छ, ती सबै कुराहरू हुन्छ। त्यो एउटा चाहिँ ठुलो च्यालेन्ज छ। हामी बिस्तारै ती किसानहरूलाई चाहिँ कसरी राम्रोसँगले बजारसम्म ल्याइपुर्याउने, मुनासम्म कसरी ल्याइपुर्याउने भन्ने बारेमा उनीहरूलाई स्थानीय तौर तरिकाहरू पनि हामी चाहिँ सिकाइरहेका छौँ, एजुकेट गरिरहेका छौँ। यहाँले गरिने यो काम एकदम हौसलायोग्य नै छ होइन, जसले गर्दा किसानहरूलाई पनि म पनि कृषि उपज उत्पादन गर्छु, मुना कृषि बजारमा लगेर बेच्छु भन्ने पनि उहाँलाई होला। कतिपय किसानहरूले यहाँलाई सेयर गर्नु भएको छ कि छैन? अब म पनि गर्छु है, तपाईँको बजारमा ल्याएर म पनि बिक्री गर्छु भन्ने चाहिँ कसैले सेयर गर्नु भएको छ कि छैन यहाँलाई? होइन, अब हामीले सुरुमा काम गर्दाखेरि हामीले जिरोबाट काम सुरु गरेको। म आफै लामो समयसम्म बाहिर बसेको हुनाले नेपालको पछिल्लो अवस्थाहरूमा कस्तो अवस्थाहरू छ सरकारको निजी क्षेत्रको किसानहरूको अवस्थाको बारेमा म पुरै अनभिज्ञ थिएँ। हामीले एकदम हाम्रो टिमले एकदम चाहिँ 0 पोइन्टबाट हामीले काम सुरु गरेको। तर त्यो सुरु गरिसकेपछि जति पनि एकदम उत्साहित भएर अहिले हामीसँग हजारौँ किसानहरू हामीसँग आबद्ध हुनुहुन्छ, हामीसँग दर्जनौँ चाहिँ तपाईँको चाहिँ साना ठुला व्यवसायीहरू हामीसँग संलग्न हुनुहुन्छ। त्यो कुराले हामीले उत्साह मिलेको छ। विशेष गरी चाहिँ यौङहरू चाहिँ यो कृषि क्षेत्रमा चाहिँ आबद्ध हुनुभएको छ। त्यो हाम्रो लागि चाहिँ हाम्रो बजारको पहुँच चाहिँ कहाँसम्म पुगेको छ त? अहिले त हामी आन्तरिक बजारमा काठमाडौँमा छौँ। अब भेलीमा हामी विस्तार हुने क्रममा छौँ। बल्ल हामीहरू चाहिँ 3वटा बजार सञ्चालनमा छ। अहिले तेस्रो बजार चाहिँ हामी पर्सि 11 गते मात्रै भैँसीपाटीमा उद्घाटन गर्दैछौँ। कहाँ सञ्चालन गर्नुभएको छ? अहिले पहिलो चाहिँ हाम्रो सानेपामै हो। त्यसपछि हामी दोस्रो चाहिँ बुढा नीलकण्ठको गोलफुटारमा हामीले सञ्चालन गऱ्यौँ, त्यो चाहिँ माघ 5 गतेबाट। अनि अहिले चाहिँ यो अब आउँदो 11 गते चाहिँ भैँसीपाटीमा हाम्रो उद्घाटन हुँदैछ। अनि इमाडोलमा हाम्रो कन्स्ट्रक्सन हुँदैछ। त सम्भवतः भदौको पहिलो हप्तामा हामी सञ्चालनमा ल्याउँछौँ।
त्यसपछि हामीले अरू केही शाखाहरू चाहिँ हामीले उपत्यकामा विस्तार गर्दैछौँ। त्यो सँगसँगै काठमाडौँ बाहिर पनि पोखरामा र चितवनमा चाहिँ कुराहरू आइरहेको छ। हाम्रो टिमहरूले त्यहाँ गएर सम्भाव्यत अध्ययनहरू गरिरहने क्रममा छ। भनेपछि 8-9 महिनाको अवधिमा यहाँले 4वटा ब्रान्च चाहिँ सञ्चालन गर्नुभएको छ मुना कृषि बजारको। यसले पनि मुना कृषि बजारले धेरै नै राम्रो उपलब्धि हासिल गरेको त देख्न सकिन्छ नि, यसलाई कसरी लिनुहुन्छ? यसमा अब हाम्रो टिम छ, हाम्रो टिममा एकदमै मेहनत गर्ने एकदम भाइ बहिनीहरू पनि हामी उहाँहरूलाई पहिला सबभन्दा पहिला हामी मेन्टली प्रिपेयर गर्छौँ। कृषिप्रति उहाँहरूको आस्था जगाउँछौँ, हामी कृषिप्रति उहाँहरूको भविष्य हामी देखाउँछौँ र यो कम्पनीको पछिसम्मको अवस्थाहरू देखाउँछौँ हामीले। त्यसो भएपछि उहाँहरू चाहिँ एकदम भित्रैबाट लाग्नुहुन्छ। त्यो टिम हामीसँगै छ। हामी अन्तर्राष्ट्रिय बजारमा पनि पुगिसकेका छौँ। हामीसँग 2-3वटा कन्ट्रीमा हामीले आफ्नो स्याम्पलहरू पठाइसकेका छौँ। त्यहाँबाट चाहिँ एप्रुभ भइसकेको छ र अब हाम्रो अलिकति क्षमता विस्तार हुन सक्छ, हामी अन्तर्राष्ट्रिय बजारमा नि पुग्छौँ। यसरी हामी लागिरहेका छौँ। भनेपछि एकदम उपलब्धि त राम्रो नै हासिल गरिरहेको छ, किनकि टिम पनि धेरै नै छन् होइन? अब यहाँहरूको योजना चाहिँ के छ आगामी दिनका लागि? हामी अब विशेष त अब नेपालमा भएको चिजहरू आन्तरिक बजार त सधैँ छ, बाह्य बजारमै पुर्याउने एउटा लक्ष्य चाहिँ विशेष त अब जडीबुटीसँग सम्बन्धित चियाहरू भयो, अनि केही चाहिँ अब हाम्रो जुन दाल चामलहरू छ अनि मसलाहरू छ है, त्यो चिजलाई हामी चाहिँ विश्व बजारमा हामी नेपाली कम्युनिटी मार्फत हामी पुर्याउन चाहन्छौँ। बाहिर अहिले हाम्रो नेपाली समुदायले विभिन्न देशहरूमा नेपाली रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। नेपाली रेस्टुरेन्टले डायस्पोरामा बसेर सम्भवतः नेपाललाई चिनाउने सबैभन्दा ठुलो सशक्त माध्यम हो कि एउटा रेस्टुरेन्टभित्र उसको समग्र जीवनशैली, त्यहाँको म्युजिक, त्यहाँको ड्रेस, त्यहाँको खानपिन, हाउभाउ, ती सबै कुराको प्रतिनिधित्व गर्ने भनेको चाहिँ रेस्टुरेन्ट हो। र त्यो व्यवसाय गर्ने हाम्रो साथीहरू सफल रूपमा स्थापित हुनुभएको छ। तर अहिले नेपालबाट त्यहाँसम्म हामीले सामानहरू नपुग्दाखेरि धेरै साथीहरूले चाहिँ इन्डियाबाट गएको दाल चामल मसलाहरूलाई नेपालीपन, नेपाली स्वाद, नेपाली नाम दिएर बिक्री वितरण गरिराख्नु भएको छ। त्यो ठाउँमा हामी नेपाली चिजले रिप्लेस गर्न चाहन्छौँ। भनेपछि नेपाली प्रोडक्टलाई विदेशसम्म पुर्याएर होइन त्यहाँका जति पनि बासिन्दाहरू छन् नि तिनीहरूलाई चाहिँ नेपालीपन दिने चाहिँ यहाँले योजना बनाउनु भएको छ र काम पनि गर्नुभएको छ। अब यस्तै अहिले कृषिको कुरा गर्नुपर्दा, कृषि उपजको कुरा गर्नुपर्दा बजारमा विभिन्न थरीका प्रोडक्ट छन् होइन, त्यसमा बिक्रीको अवस्था र हुन्छ नि मूल्यको अवस्था चाहिँ कस्तो छ? अब मूल्यको बारेमा अहिले हामी सुरुमा भएको हुनाले र हामीले ठुलो क्वान्टिटीमा हामीले कलेक्सन गर्न पनि सकिरहेको हाम्रो अवस्थाहरू छैन। किसानमा पनि त्यो किसिमको हामीप्रति विश्वासहरू चाहिँ अब बल्ल स्थापित हुँदै जाने क्रमहरूमा छ र ट्रान्सपोर्टेसनको आफ्नै चुनौतीहरू छ। हामीसँग एकदमै लिमिटेड स्रोत साधन छ। यो कृषि अथाह क्षेत्र भएको हुनाले जतिसुकै लगानी गरे पनि थोरै हुने, नपुग्ने भएको हुनाले हामीले जति चाहेका छौँ त्यो गर्न सकिरहेको छैनौँ। तर यो बिचमा पनि हामीले एकदमै न्यूनतम सरकारले अनुमति दिएको चाहिँ तपाईँको चाहिँ हामी त्यो मार्जिन राखेर हामीले कामहरू गरिरहेका छौँ। अहिले हाम्रो अपरेटिङ कस्ट अलिकति बढी छ, हाम्रो मेहनत अलिकति बढी छ, त्यो अनुसार हामीले मुनाफामा जान सकिरहेको अवस्थाहरू छैन। हुन त हामीसँग समय पनि छ, हामी भर्खर 9 महिना मात्रै भयो हामी बजार सेवा सुरु गर्न थालेको। तर हामी ढुक्क छौँ कि हामी यही व्यवसाय गरेर एथिक्स सहितको चाहिँ व्यवसाय गरेर किसानलाई खुसी पारेर हामीसँग चाहिँ बजारमा तपाईँको किसान सिधै मुनासँग जोडिएको हुन्छ र मुना सिधै चाहिँ उपभोक्तासँग जोडिएको हुन्छ। हाम्रो यसमा कुनै पनि बिचौलियाहरू छैन। त्यसो भएको हुनाले पनि हामीले अलिकति भए पनि राम्रो काम गर्ने प्रयास गरेका छौँ। यसमा हाम्रो आत्मसन्तुष्टि छ। बिचौलियाली अवस्था नपाउँदा के हदसम्म किसानलाई चाहिँ केही सहज अलिकति राम्रो मूल्य पाउँछन् कि के लाग्छ यहाँलाई? त्यो डेफिनेटली किनभने त्यो जुन बिचको हो त्यो फाइदा कतिपय किसानहरू त हामी यस्तो ठाउँमा पुगेका छौँ, तपाईँको सामानको मूल्य कति हो, यति राम्रो चिज रहेछ भन्दाखेरि हामीले सोचेको भन्दा त्यो 100-200% कम बताउनुहुन्छ उहाँहरूले। अनि यो तपाईँको साह्रै कम भयो, तपाईँले यति लिनुहोस् र तपाईँको सामानलाई हामीले मुना बजारमा कति नाफा खाएर बेच्छौँ भन्ने बारेमा तपाईँलाई थाहा हुन्छ। अहिले यहीँ बसेर पनि तपाईँले हाम्रो चाहिँ के अरे एप्सबाट हेर्नु भने तपाईँले थाहा पाउनुहुन्छ। भनेपछि तपाईँले यति पाउनुपर्छ भन्दाखेरि
उहाँ चाहिँ त छक्क पर्नुहुन्छ, ओहो तपाईँले त मैले मागेको भन्दा पनि बढी मूल्य दिनुभयो। तर त्यो सबै ठाउँ त्यस्तो छैन। तर हामी त्यो खालको चाहिँ एउटा किसानलाई पनि आफ्नो चिजको, आफ्नो उत्पादनको आफैले मूल्य राख्न सक्ने हैसियत राख्न सकोस् भन्ने हाम्रो चाहिँ भनेपछि मूल्यको बारेमा थाहा नभएका किसानहरूको पहुँचमा पुगेर पनि यहाँहरूले एकदम धेरै हैन जनचेतनामूलक कार्यक्रम गर्नु भएको छ, उहाँहरूलाई जनचेतना जगाउनु भएको छ। धेरै हुनुहुन्छ। किसानहरूले चाहिँ कतिको दुःख खेपेको देख्नुभयो, यहाँले हिँड्नु भएको छ, अवलोकन गर्नु भएको छ, किसानको फार्म पुग्नु भएको छ। अनि कृषि पेसा नै एउटा एकदमै दुःख पेसा नै मानिन्छ। प्रकृति हावापानीसँग जुझ्ने हो हैन। हावापानी प्रकृतिसँग प्रतिस्पर्धा गर्दै, सम्झौता गर्दै, मिल्दै अगाडि बढ्ने कुराहरू हो। त्यो एकदमै त्यो सङ्घर्षपूर्ण छ। तर त्यो त्यही लेभलमा सम्मानित हुनुपर्छ। त्यसलाई सम्मानित व्यावसायिक रूपमा, सम्मानित पेसाको रूपमा स्थापित गर्नको लागि हाम्रो भन्दा पनि विशेष त सरकारको दायित्वहरू हुन्छ। सरकारले त्यो किसिमको सोच जुन देशहरूले राखेको छ त्यो देशहरू कृषिमा वात्तै अगाडि बढेको छ, विकासको र समृद्धिमा पनि वात्तै अगाडि बढेको छ। मुना कृषि बजारले व्यावसायिक कृषिमा लाग्नुभएका किसानहरूको लागि होइन पुरस्कृतको के व्यवस्था गर्नुभएको छ कि छैन? अहिले हामी त्यो अवस्थामा पुगेका छैनौँ। हामी सबै किसानलाई के भन्छौँ भने तपाईँले राम्रो उत्पादन गर्नुहोस्, स्वस्थ उत्पादन गर्नुहोस्, सक्नुहुन्छ तपाईँले अर्ग्यानिक उत्पादन गर्नुहोस्, सक्नुहुन्न भने पनि त्यो खान हुने सुरक्षित खानेकुरा तपाईँले उत्पादन गर्नुहोस्। अर्ग्यानिक कतिको पाउनुभयो? अर्ग्यानिक एकदम बिरलै छ, एकदम बिरलै नगर्ने छ। हामीले सबभन्दा बढी चाहिँ प्राकृतिक तवरबाट रासायनिक मलहरू, विषादीहरू प्रयोग नगरेको, गाईबस्तु पालेर पुरातन शैलीले उत्पादन गरेको, त्यसलाई अलिकति मेहनत गरेर व्यावसायिक ढङ्गले सिँचाइको सुविधाहरू, अलिकति घुम्ती बालीहरू लगाएर उत्पादन गरेको किसानहरू हामीले पाएका छौँ। र त्यो खालको चाहिँ त्यसको चाहिँ सम्भावना पनि फेरि बढी पनि छ र त्यो साँच्चै हेल्थको लागि पनि ठिक छ। पक्कै पनि पछिल्लो समय कृषि बजार त धेरै खुलेका छन्, मार्टहरू धेरै खुलेका छन् हैन। तर त्यो भन्दा पनि मुना कृषि बजारलाई चाहिँ किन रोज्ने त हामीले, उपभोक्ताले किन रोज्ने त? एक त के छ भने मुना बजारमा हामी स्थानीय चिजहरू बेच्छौँ। हामी कतिपय ठाउँहरूको उत्पादन चाहिँ त्यहाँको पब्लिकको भावनासँग जोडिएको हुन्छ। कतिपय उत्पादनहरू उहाँहरूको त्यो कल्चरसँग, संस्कृतिसँग सम्बन्धित हुन्छ, पहिचानसँग पनि सम्बन्धित हुन्छ। मुना बजारमा त्यहाँ आउनुहुन्छ ग्राहकहरू र त्यहाँ उहाँहरूले सोच्दै नसोचेको आफ्नो क्षेत्र, आफ्नो भेगको, आफ्नो परिचय, आफ्नो संस्कृतिसँग मिल्दोजुल्दो उत्पादनहरू पाउँदाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। त्यो खुसी हामी चाहिँ त्यसलाई हामी सबैभन्दा ठुलो हाम्रो मुना बजारको प्रपर्टी हो भन्ने हामी सोच्छौँ र त्यसलाई हामी निरन्तरता दिन्छौँ। र कतिपय चिजहरू त यो बजारमा मान्छेले खाने हो र यो खानुपर्छ र भन्ने खालको कुराहरू छ, त्यस्तो बजारहरू विश्व बजारमा फेरि एकदमै महँगामा बिक्री भइरहेको छ। त्यसलाई हामी चाहिँ प्रमोट गर्न चाहन्छौँ। भनेपछि बजार चाहिँ एकदम फराकिलो छ, त्यहाँ चाहिँ उपभोक्ताहरू जस्तो कि दैनिक रूपमा युज नगर्ने भन्दा पनि अवलोकनका लागि पनि अब नेताहरू पनि आएको देखिन्छ हैन। उहाँहरूको प्रतिक्रिया कस्तो छ, के भन्नुहुन्छ यहाँलाई? हामीलाई सबभन्दा खुसी लाग्ने चाहिँ के भने चाहे त्यो कृषिसँग आबद्ध भएर लामो समयसम्म अब सरकारी सेवामा बसेकोहरू होस्, चाहे राजनीतिज्ञ होस्, चाहे कुनै व्यवसायी होस्, मैले पनि यस्तै सोचेको थिएँ, यस्तै बजार सञ्चालन गर्न सोचेको थिएँ, यस्तै किसिमको व्यवसाय गर्न सोचेको थिएँ, आहा भनेर खुसी हुनुहुन्छ। कतिपयले आफूले व्यक्त गर्नुहुन्न। अनि हामी के भन्छौँ भने यो तपाईँकै बजार हो, यसमा कोही पनि एउटा व्यक्ति, कुनै मालिक भन्ने हुन्छ नि, यहाँनिर बोस भन्ने हुन्छ, या कोही पनि छैन। हाम्रो एउटा सिस्टम बोस छ। म पनि त्यसको एउटा चाहिँ सानो चाहिँ म एउटा कर्मचारी हुँ, म त्यसको चाहिँ एउटा प्रमोटर हुँ। तपाईँ पनि आबद्ध हुनुहोस् भन्दाखेरि हो त हामी नि हुन सकिन्छ भन्नुहुन्छ। हामी चिया खुवाउँछौँ, हाम्रो सबै कुराहरू देखाउँछौँ। हामी पब्लिक लिमिटेड कम्पनी भएको हुनाले हाम्रो सबै पारदर्शी हुन्छ, उहाँहरू आबद्ध हुनुहुन्छ। यसरी हामी चाहिँ बिस्तारै बढ्दै पनि छौँ। के छ अब आगामी दिनको योजना यहाँको? हामी यसलाई संस्थागत गर्न चाहन्छौँ, पुस्तान्तर हस्तान्तरण गर्न चाहन्छौँ। त्यसैले हाम्रो अहिले भएका प्रमोटरहरू मध्येमा झन्डै 20% चाहिँ 25 वर्ष मुनिकाहरू छन्। हामीसँग स्टाफहरू पनि, हामीसँग काम गर्ने स्टाफहरू पनि हाम्रो चाहिँ प्रमोटर हुनुहुन्छ। उहाँहरूले सिक्दै हुनुहुन्छ। काँक्रो र घिरौला, लाम्चो खालको फर्सीको बिचमा फरक छुट्याउन नजान्ने युवा पुस्ताहरू हामीसँग अहिले चाहिँ एकदम खुलेर हामी त्यहाँनिर साग धोइराखेको, अनि भुइँ पुसिरहेको, काम गरिरहेको, स्मार्ट भएर आफ्नो कन्फिडेन्टका साथ बोलिरहेको हामी पाउँछौँ। यसलाई हामी संस्थागत गर्न चाहन्छौँ र कृषिलाई मर्यादित बनाउन चाहन्छौँ। र यो सबै खाले यसको सांस्कृतिक, आर्थिक, सामाजिक सबैको चाहिँ यो आधारभूत चिज हो है कृषि
भन्ने कुरालाई पनि हामी चाहिँ स्थापित गर्नमा हामी सानो भए पनि कन्ट्रिब्युट गर्न चाहन्छौँ। पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? के भन्न चाहन्छु भने हामी सबैले स्वस्थ खानेकुराहरू खाउँ। विशेष त हाम्रो नानीहरूको लागि उहाँहरूलाई स्वस्थ खानेकुरा के हो, यसमा विषादी छ कि छैन भन्ने कुराहरू थाहा हुँदैन। त्यसो हुनको लागि जो एकदम व्यवस्थित ढङ्गले सञ्चालन गरिएका त्यस्तो पसलहरूबाट बजारहरूबाट हामी मात्र छैनौँ, अरू पनि हुनुहुन्छ, त्यस्तो चिजहरू खुवाउने गरौँ। र विशेष त नेपालकै प्रोडक्टहरूलाई हामीले खुवाउन सकौँ। नेपालीले नेपालकै चिजलाई हामीले प्रमोसन गरौँ। यसमा सरकारले समय सापेक्ष यो चाहिँ हाम्रो जीवनस्तरसँग मिल्दोजुल्दो र सबैले मागेको अपेक्षा गरेको कुराअनुसार नीति तथा कार्यक्रमहरू बन्न सकोस्। र निजी क्षेत्रले विशेष त जुन अहिले कृषिमा पछाडि धेरै सबै साना ठुला सबैले हात हालेका छन्, त्यसमा इमान्दारिता पहिलो चाहिँ शर्त हो। र त्यो अनुसार साँच्चै कृषिमा आबद्ध भएरै कृषिलाई प्रमोटै गर्ने ढङ्गले जो लाग्नु भएको छ उहाँहरूसँग हामी एकदम सहकार्य गर्न तयार छौँ। हस्त कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू हजुर, थ्याङ्क यू। हवस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुना कृषि लिमिटेडका अध्यक्ष युवराज गुरुङ। आजलाई कार्यक्रम कृषि बहस यति नै। अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।